सालोम टिभी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। युट्युब च्यानल सब्स्क्राइब गर्नको लागि सब्स्क्राइब लेखेको ठाउँमा एकचोटि क्लिक गर्नुहोस्। त्यस पछाडि बेल आइकनको चित्र देखिनेछ र त्यो बेल आइकनमा फेरि एकचोटि क्लिक गर्नुहोस्। यसो गर्नाले सालोम टिभी युट्युब च्यानल सब्स्क्राइब हुनेछ। सब्स्क्राइबको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। प्रभु यीशु ख्रीष्टको नाममा तपाईहरु सबैलाई मेरो हार्दिक अभिवादन। जय मसीह। म पास्टर ध्रुव अधिकारी। आज हामी संक्षिप्त धार्मिक शिक्षाको प्रश्न नम्बर 41 मा छौं। प्रश्न 41 ले यसरी भन्दछ, नैतिक नियम कहाँ समावेश गरिएको छ? 10 आज्ञामा नैतिक नियमलाई समावेश गरिएको छ। यस प्रश्नको बारेमा हामीले त्यति लामो व्याख्या गरिरहनु पर्दैन जस्तो मलाई लाग्दछ, किनकि हामीले आगामी दिनहरूमा यसपछि आउने धेरैवटा प्रश्नको उत्तरले यस प्रश्नको उत्तरलाई पनि समेट्नेछ। तपाईले आफ्नो लागि अथवा कसैको लागि बजारबाट विभिन्न किसिमका सामानहरू किन्नु भएको होला, जस्तै विद्युतीय अथवा बिजुलीबाट चल्ने सामानहरू, ब्याट्रीबाट चल्ने, इन्धन आदिबाट चल्ने विभिन्न उपकरणहरू जस्तै मोबाइल, टेलिभिजन, क्यामेरा, गाडी, लुगा धुने सामान, मेसिन, फ्रिज, खाना बनाउने विभिन्न किसिमका सामानहरू तपाईले किन्नु भएको छ। तपाईले याद गर्नुभएको छ होला, त्यो हरेक सामानहरू किन्दाखेरि त्यसको सामानको खोलभित्र अथवा बक्साभित्र हामीले यस्तो सानो एउटा निर्देशिका, एउटा पुस्तिका हामी पाउँदछौँ। त्यो पुस्तिकाले त्यो सामानहरूलाई कसरी सुरुमा गएर घरमा लगेर चलाउने बारेमा एउटा संक्षिप्त रूपमा एउटा जानकारी दिँदछ। त्यो एउटा सानो निर्देशिका पुस्तिका हुन्छ, जसलाई अपरेटिङ म्यानुअल पनि भनिन्छ। र त्यो कसरी चलाउने, कति घन्टासम्म त्यसलाई चार्ज गर्नुपर्छ, कति भोल्टमा चार्ज गर्नुपर्छ बिजुलीमा आदि उल्लेख गरिएको हुन्छ। त्यो उपकरण कसरी चलाउने भन्ने मात्र होइन, केही गरी त्यो बिग्रियो भने अथवा कसरी त्यसलाई मर्मत गर्नुपर्दछ भन्ने बारेमा पनि कुनै सामानहरूमा फेरि एउटा सर्भिसिङ म्यानुअल पनि हामी पाउँदछौँ। आजकल त कम्प्युटर प्रविधिको जमानामा हामी छौँ। इन्टरनेटको सहयोगद्वारा गुगलमा साथै युट्युबमा हामीले खोजेका धेरै कुराहरूको खोजी गर्न सक्छौँ र त्यहाँ दिएको जानकारीहरू हामी धेरै पाउन सक्छौँ र धेरै कुराको हामी समाधान पनि हामी घरमै बसेर पनि हामी गर्न सक्छौँ। यदि हामीले दिएको निर्देशनलाई हामी मान्दैनौँ तर हामीले आफ्नै तरिकाले चलाउँछौँ, त्यो निर्देशिका नपढिकन भने कहिले हामीले समस्या भोग्नु पर्दछ र अथवा त्यो सामान पनि छिटै पनि बिग्रन सक्दछ। तर आज हामीले यस्तो नियम अथवा व्यवस्थाको कुरा गर्न गइरहेका छौँ जुन परमेश्वरले आफ्ना मानिसहरूलाई दिनुभएको छ। त्यो नियम वा व्यवस्था भनेको नैतिक नियम हो। परमेश्वरले मानिस जातिलाई कसरी चल्नुपर्छ, अरूलाई कस्तो व्यवहार गर्नुपर्छ भनेर आफ्नो नियम र व्यवस्था दिनुभएको छ। परमेश्वरले सुरुमै आदम र हव्वालाई नियम दिनुभएको थियो, व्यवस्था दिनुभएको थियो। परमेश्वरले तिनीहरूको आज्ञाकारिताको जाँच गर्नलाई बगैँचाको बिचमा खराब र असल कुराको ज्ञान दिने रुख राखिदिनु भएको थियो। तिनीहरू कसरी अब बगैँचामा रहेर परमेश्वरले दिनुभएको जिम्मेवारीलाई पुरा गर्नुपर्दछ भन्ने थाहा पनि थियो। तिनीहरूले परमेश्वरको आज्ञा पालनद्वारा व्यावहारिक रूपमा परमेश्वरको आज्ञाकारिताको अनुभव गर्न सक्थे। तर मानिसले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे। आदम हव्वापछि परमेश्वरले इजरायली जातिहरूलाई पुरानो नियममा धेरैवटा व्यवस्था र नियमहरू दिनुभएको छ। मानिसहरूले ती व्यवस्था र नियमहरूलाई फेरि 3वटा वर्गमा विभाजन गरेको हामी पाउँदछौँ। जुन पहिलो नियम छ न्यायिक अथवा नागरिक सम्बन्धी विधि विधानहरू छ, जुनलाई हामी अङ्ग्रेजीमा सिभिल ल भन्छौँ। अनि दोस्रो धार्मिक विधि विधान छ, जुन औपचारिक विधि विधान पनि भनिन्छ, जुन सेरेमोनियल ल भन्छौँ। र अनि अर्को नैतिक नियम छ, जुन मोरल ल भनेर हामी भन्दछौँ। पुरानो र नयाँ नियममा भएका जति पनि परमेश्वरका आज्ञाहरू छन् ती सबै 10 आज्ञाको सारांशमा राखिएका छन्। यी 10 आज्ञाहरू परमप्रभुले मूसालाई सिनै पर्वतमा आगो र बादल र घोर अन्धकारको बिचमा दिनुभएको सबै नैतिक नियमहरूको एउटा सारांश हो, एउटा छोटकरी हो, अथवा नैतिक नियमको एउटा रूपरेखा आउटलाइन हो भन्ने कुराहरू पनि हामी बुझ्न सक्दछौँ। त्यसरी हामीले बुझ्नु पर्दछ कि सम्पूर्ण धर्मशास्त्रमा परमेश्वरको व्यवस्था उल्लेख गरिएको छ र ती सम्पूर्ण आज्ञाहरूलाई नैतिक नियम भनिन्छ र ती सम्पूर्ण नियम वा व्यवस्थालाई 10 आज्ञामा समेटिएको छ र ती 10 आज्ञालाई अन्तमा परमेश्वरको महान 2वटा आज्ञामा लगेर फेरि छोटकरीमा राखिएको छ, जुन हामी पुरानो र नयाँ नियम दुवैमा हामी पाउँदछौँ। ती 2वटा महान आज्ञाहरूलाई यसरी उल्लेख गरेको छ। उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। सारा व्यवस्था र अगमवक्ताका शिक्षाका आधारहरू यी 2 आज्ञाहरू हुन्, जुन हामी मत्ती 22:37 देखि 39, व्यवस्था 6:5 र लेवी 19:18 मा हामी पाउँछौँ। अनि हामीले पनि यो बुझ्नु पर्दछ कि परमेश्वरले दिनुभएका ती 10वटा आज्ञाहरू जुन नैतिक नियमहरू छन् त्यहाँ पहिलो 4वटा आज्ञाले परमेश्वरतर्फ केन्द्रित गर्दछ भने बाँकीवटा 6वटा आज्ञाहरूले हामीले अरूहरूलाई अथवा हामीले आफ्नो छिमेकीहरूलाई गर्नुपर्ने कर्तव्यबारे जनाउँदछ।
अनि मानिसले गर्ने जुनसुकै पाप किन नहोस् ती सबै पापहरू 10 आज्ञाको 1 भन्दा 2 आज्ञाको उल्लङ्घनमा पर्दछ वा आज्ञा पालन गर्नबाट चुकेको हुन्छ। परमेश्वरको हरेक आज्ञाले उहाँको सम्पूर्ण गुण वा चरित्रलाई चित्रण गरेको छ। परमेश्वरको व्यवस्थामा मानिस कसरी उहाँको गुणमा कसरी चल्नु पर्दछ भनेर उल्लेख गरिएको छ। त्यसकारण परमेश्वरले मानिस कसरी यी आज्ञाहरूलाई पालन गर्दै उहाँको गुण र चरित्रमा निर्माण हुँदै जानुपर्छ भन्ने उहाँको आज्ञा र इच्छा र आज्ञा पनि छ। हामी परमेश्वरको उत्तम सृष्टि भएको हुनाले हाम्रो कर्तव्य उहाँको आज्ञालाई मान्नु हो। 10 आज्ञाको सार परमेश्वरलाई र हाम्रा छिमेकीलाई प्रेम गर्नु हो। परमेश्वरको व्यवस्थाले हामीलाई ख्रिस्टमा डोर्याउने काम गर्दछ। जब हामी परमेश्वरको व्यवस्थालाई विचार गर्दछौँ तब हामी पापी छौँ भन्ने प्रष्ट हुन्छ। परमेश्वरको व्यवस्थाले हाम्रो पाप र व्यवस्थालाई पूर्ण रूपमा हामी पालन गर्न असमर्थ छौँ भन्ने कुराको जानकार पनि गराउँदछौँ। तर परमेश्वरले हामीलाई यसको समाधानको उपाय पनि दिनुभएको छ। जब यीशु ख्रिस्ट क्रुसमा मर्नुभयो, उहाँले हाम्रो पापको दण्ड भोग्नुभयो, हामीले उहाँमा विश्वास गरी हाम्रो पापको क्षमा पाउँदछौँ। ख्रिस्टले हामीलाई हाम्रो सबै दोषबाट बचाउनुहुन्छ र झन आज्ञाकारी हुन सक्षम तुल्याउनुहुन्छ। यस प्रकारले परमेश्वरको व्यवस्थाले हामीलाई मुक्तिको निम्ति ख्रिस्टतर्फ डोर्याउने गर्दछ। पुरानो नियममा कतिवटा नियम वा व्यवस्थाहरू विशेष जाति वा कुनै वर्गलाई तोकिएको थियो। ती कति पुराना नियमहरू मान्नुपर्ने बाध्यताबाट हामी स्वतन्त्र भइसकेका छौँ, किनकि ख्रिस्टले ती सबै व्यवस्थाहरूलाई क्रुसमा बलि भएर पुरा गरिसक्नु भएको छ। परमेश्वरको व्यवस्थाको पालनाले हामीलाई मुक्ति दिने त होइन, किनकि हामी व्यवस्थाद्वारा मुक्ति पाउने होइनौँ, तर हामीले उहाँको कृपा र अनुग्रहद्वारा मुक्ति पाएको कारणले व्यवस्था पालन गर्ने हौँ। व्यवस्था पालन हाम्रो जीवनको एउटा मार्गदर्शक हो। परमेश्वरसँगको हाम्रो यात्रामा हामी कसरी हिँड्नुपर्ने भन्ने हामीलाई दिइने एउटा निर्देशन हो। परमेश्वरको व्यवस्था चाहिँ हाम्रो लागि एउटा ऐना जस्तो हो। जसरी एउटा पापीले त्यो व्यवस्थाको त्यो ऐनामा गएर हेर्दछ, तब उसले आफूलाई पापी र भ्रष्ट छु भन्ने पाउँदछ र त्यो पापबाट मुक्त हुन ऊ अब ख्रिस्टकोमा जानुपर्छ भन्ने चेतना पाउँदछौँ। रोमी 3:20 पनि भन्दछ, यसकारण व्यवस्थाको कर्मले कोही प्राणी उहाँको दृष्टिमा धर्मी ठहरिने छैन, किनकि व्यवस्थाद्वारा नै पापको चेतना हुन्छ। कतिपटक हामी परमेश्वरको व्यवस्थालाई पालन गरेको बहाना बनाउँछौँ। हुन त हामी मानिस जाति पूर्ण रूपमा उहाँको व्यवस्था पालन गर्न असमर्थ छौँ, किनकि हाम्रो पापमय स्वभावले गर्दा। तर हामी दिन प्रतिदिन ती आज्ञा पालनको खुड्किलो पार गर्दै वा बिस्तारै उक्लँदै जान अवश्य सक्नेछौँ। परमेश्वरको व्यवस्थाको अध्ययनले सधैँ हाम्रो पापलाई देखाइदिन्छ। त्यसपछि हामी परमेश्वरतर्फ फर्कन्छौँ, पापको पश्चाताप वा क्षमा माग्दछौँ र परमेश्वरमा अझ नयाँ हुँदै आज्ञाकारी हुँदै बढ्नको लागि परमेश्वरसँग त्यो अनुग्रहको माग गर्दछौँ। तर यदि हामीले हाम्रो पापहरू लुकाउँदछौँ र बाहिरी रूपमा परमेश्वरको आज्ञा मानेको बहाना बनाउँदछौँ भने हामी चाहिँ ती फरिसीहरू जस्ता बाहिरी रूपमा आफूलाई असल र धर्मी देखाउने ढोङ्गी जस्ता हुनेछौँ। जसरी ख्रिस्टले बाहिर चुनले पोतेका चिहानहरू, बाहिर माझिएका कचौरा र थालहरू, सर्पका सन्तान आदि विभिन्न नामले सम्बोधन गर्नुभएको छ, जसको अर्थ बाहिरी रूपमा धर्मी तर भित्र कपट र दुष्टले भरिएका। परमेश्वरको व्यवस्थाले हामीलाई पवित्रीकरणमा लम्कन सहयोग पुर्याउँदछ। जसरी एउटा बालक आमाको दुध र अन्य पौष्टिक आहार खाएर शरीरमा दिन प्रतिदिन बढ्दै जान्छ, हामी पनि परमेश्वरको आज्ञालाई मान्दै क्रमशः हामी उहाँको स्वरूपमा बढ्दै जान सक्छौँ। जोन क्याल्भिनले भनेको वाक्य एउटा मलाई मन पर्दछ, परमेश्वरको व्यवस्था यस्तो एउटा कोर्रा जस्तै हो जो अल्छी र अट्टेरी गधाको लागि चेतावनी दिने अथवा भ्युजाउने काम यसले गर्दछ। हामीले हाम्रो परमेश्वरलाई महिमा र प्रशंसा र धन्यवाद दियौँ, किनकि उहाँले हामीलाई त्यो व्यवस्थाको बन्धनबाट छुटकारा दिनुभएको छ र हाम्रो तर्फबाट उहाँले सबै कर्तव्य पालन गरी हामीलाई स्वतन्त्र बनाउनु भएको छ। अब हामीले यो स्वतन्त्रलाई अब पाप गर्ने लाइसेन्स बनाउने होइन, तर उहाँको अनुग्रह र आशिषलाई मनन गरी उहाँले दिनुभएको आज्ञालाई अझ इमान्दारपूर्वक पालना गर्दै उहाँको प्रेमको असल गवाही दिनुपर्दछ। यदि हामी साँच्चैकै रूपमा ख्रिस्टमा हाम्रो नयाँ जन्म भएको छ भने त्यो व्यवस्था हाम्रो हृदयको पाटीमा लेखिएको छ र त्यसलाई इमान्दार साथ पालना गर्नलाई हामी सक्षम हुनेछौँ र त्यसलाई हाम्रो अधीनमा पार्न सक्नेछौँ, किनकि अब हामी व्यवस्थाको अधीनमा छैनौँ तर अनुग्रहको अधीनमा छौँ। किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ भनेर रोमी 6:14 हामी पाउँदछौँ। अन्तमा आजको प्रश्नको उत्तरलाई दोहोऱ्याउँछु फेरि, नैतिक नियम कहाँ समावेश गरिएको छ? 10 आज्ञामा नैतिक नियमलाई समावेश गरिएको छ। हस्त परमेश्वरले तपाईहरु सबैलाई अनुग्रह र आशिष दिउन्। धन्यवाद। जय मसीह।